So hello everybody, welcome back. This is Deepak Mandal and today we are going to see the design of masonry column subjective to the eccentric load. I say I am going to show you just my key on the one that masonry column la hamle kasari design garna sakchau ra tesma chai ke huncha ta eccentric load chai tesma apply bhayeko huncha teti bela chai hamle kasari design garchau masonry lai त्यो चाहिँ भिडियो आज हामीले हेर्न गइराखेका छौ जसको चाहिँ न्यूमेरिकल गर्ने छौ सो यो न्यूमेरिकल चाहिँ रिपिटेडली सोधिरहेको छ यो चाहिँ रिपिटेडली आस्क क्वेशन हो यदि तपाईले पोखरा युनिभर्सिटीको वर्ल्ड पेपर हेर्नु भयो भने लगभग चार पटक भन्दा पनि धेरै चाहिँ सोधिसकेको छ त्यो पनि डाटा पनि नचेन्ज गरिकन डाटा पनि त्यही हुन्छ डाटा पनि चेन्ज हुँदैन सब कुरा त्यही राखेर लगभग चार पाँच पटक सोधिसकेको छ सो यहाँ तपाईले हेर्नु भयो भने यो जुन आज हामीले क्वेशन गर्ने छौ त्यो भनेको पोखरा युनिभर्सिटीमा सोधिएको 2014 को हाम्रो स्प्रिङमा रहेको क्वेशन छ सो यो क्वेशन भनेको यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यो जुन यसमा जुन क्वेशन रहेको छ नि यसरी तपाईले यदि वर्ल्ड क्वेशनमा हेर्नु भयो भने रिपिटेडली लगभग 4-5 पटक चाहिँ के डाटाहरु चेन्ज नगरीकन चाहिँ सोधिएको छ सो यसैबाट तपाईले थाहा पाउन सक्नुहुन्छ कि आजको जुन हाम्रो यो न्यूमेरिकल हुनेछ त्यो चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा ओके सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ पोखरा युनिभर्सिटी 14 को स्पिरिङमा सोधेको क्वेशन रहेको छ र यो क्वेशन तपाईले हेर्नु भयो भने 16 को फलमा पनि सोधिएको छ 2022 को फलमा पनि सोधिएको छ 2021 को फलमा पनि सोधिएको छ पोखरा युनिभर्सिटीमा के डाटाहरु के नचेन्ज गरिकन चाहिँ सोधिएको रहेछ सो यसबाट चाहिँ हामीले कति मोस्ट इम्पोर्टेन्ट क्वेशन हुनेछ त्यो चाहिँ तपाईले बुझिहाल्नु भयो र यो कति पटक रिपिटेडली सोधिराखेको छ हैन सो यो सो आजको चाहिँ भिडियोमा हामीले चाहिँ हेर्ने छौ कि हामीले कसरी डिजाइन गर्न सक्छौ जसमा चाहिँ फर्स्ट भनेको हाम्रो के छ त यो क्वेशनमा के भनेको छ भन्दाखेरि अ ब्रिक मेसनरी कलम सेक्सन दिएको छ त्यसको हैन त्यसमा चाहिँ लोड दिएको छ र त्यसको चाहिँ इन्टेन्सिटी डिटरमाइन द स्ट्रेस इन्टेन्सिटी एट द फोर कर्नर जुन हाम्रो कलम हुन्छ मेसनरी कलम त्यसले चाहिँ हाम्रो कर्नरहरुमा त्यसको कति त्यसको स्ट्रेस इन्टेन्सिटी डेभलप हुन्छ त्यो चाहिँ हामीले निकाल्नको लागि भनेको छ क्वेशनले सो यो क्वेशन कि तपाईसँग पेपर छ भने म तपाईले क्वेशन पेपर पनि देखाउँछु यहाँ मसँग के छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ 2014 को स्पिरिङमा सोधेको मसँग क्वेशन पेपर छ सो यहाँ तपाईले हेर्न सक्नुहुन्छ के भनेको छ भन्दा अ ब्रिक मेसनरी कलमको सेक्सन दिएको छ त्यो भने कति छ त 400 mm into 800 mm दिएको छ क्यारीज अ लोड अफ 100 kN एक्टिङ एट 160 mm फ्रम द 800 mm फेसबाट दिएको छ एन्ड 350 mm फ्रम 400 mm फेस एज सन इन फिगर बिलो डिटरमाइन द स्ट्रेस इन्टेन्सिटी एट द फोर कर्नर एबिसिडी अफ द कलम भनेर यहाँ चाहिँ सोधिएको रहेको छ सो यदि यसमा फिगर पनि दिएको छ फिगर तपाईले यहाँ हेर्नु भयो भने यस्तो के छ त हामीसँग एबिसिडी चारवटा कर्नर छ जसमा के छ त यहाँ चाहिँ एउटा लोड लागेको छ जो चाहिँ के छ त 100 kN रहेको छ ओके र माथिबाट चाहिँ 160 मिटरको डिस्टेन्समा छ र यहाँबाट 350 मिटर एमएमको डिस्टेन्समा छ सो अब यसले चाहिँ हामीले अब कसरी डिजाइन गर्न सक्छौ त यसले चाहिँ हैन डिजाइन गर्नको लागि हामीले चाहिँ यो कोलम दिएको छ हामीसँग सो यसमा के हुन्छ भन्दा अब यहाँ लोड आउने बित्तिकै इसेन्ट्रिक लोड छ यहाँ 100 किलोमिटरको अब यहाँ लोड आयो भने के हुन्छ त यो हाम्रो जुन कर्नरहरु छ सबभन्दा धेरै स्ट्रेस डेभलप हुने भनेको हाम्रो ए कर्नरमा हो किन भन्दा यसको यो नजिकमा छ हैन त्यस्तै बी मा डेभलप हुन्छ सी मा डेभलप हुन्छ डी मा डेभलप हुन्छ हैन सो जुन कर्नरमा चाहिँ नजिक भयो भने त्यहाँ चाहिँ धेरै डेभलप हुने भयो त्यो अभ्यास कुरा हो सो अब यो न्यूमेरिकल चाहिँ हामीले गर्नु पर्यो हैन कि हरेक कर्नरमा चाहिँ कति त्यहाँ चाहिँ यो जुन एबिसिडी जुन हाम्रो थियो त्यो एबिसिडीमा जुन कर्नर छ त्यो कर्नरमा स्ट्रेस कति डेभलप हुन्छ यो इसेन्ट्रिक लोडको कारणले गर्दा त्यो चाहिँ हामीले निकाल्न भनेको छ क्वेशनले सो यो निकाल्नुभन्दा अगाडि तपाईँले चाहिँ केही कुराहरू बुझ्नुपर्छ यहाँ क्वेशनमा मैले केही कुराहरू यहाँ लेखेको छु होइन सो योभन्दा अगाडि तपाईँले चाहिँ केही कुराहरू बुझ्नुपर्छ होइन त्यो पोइन्टहरू चाहिँ म तपाईँलाई पहिला फर्स्ट बुझाउँछु सो यसरी के हुन्छ त हामीसँग मानौ कुनै एउटा कलम दिएको छ यो कलम चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भन्दा यो भनेको मेसनरी कलम हो मेसनरी चाहिँ यो कलम हो त्यो चाहिँ बुझ्नु होला किन भन्दा यो यसमा चाहिँ स्टिलहरू युज भएको छैन हामीले कलम भन्ने बित्तिकै के बुझ्छौँ र आरसिसी कलम बुझ्छौँ सो तपाईँले चाहिँ के बुझ्नु होला यो चाहिँ हाम्रो जस्ट मेसनरी कलम हो ओके यसमा चाहिँ केही स्टिलहरू त्यस्तो केही युज भएको छैन सो त्यति बुझिसकेपछि अब चाहिँ के बुझ्नु पऱ्यो भन्दा हामीले चाहिँ यो जुन छ नि यसको
यदि हामीले कलर सेक्सन लिएका छौ र लोड चाहिँ यहाँ लागेको छ ठीक छ यो लोड कति छ त यहाँ दिएको छ तपाईले 100 किलो न्यूटन दिएको छ ठीक छ अब यो न्यूमेरिकल गर्नु भन्दा अगाडि चाहिँ के बुझ्नु पर्यो भन्दा तपाईले कि यहाँ लोड लागेको छ हैन यहाँ लोड लागेको छ भने तपाईले यसले यहाँ के दिएको हुन सक्छ भन्दाखेरि यो इसेन्ट्रिक डिस्टेंस दिन सक्छ तपाईलाई यो लोड लागेको छ भने यो हाम्रो त x एक्सिस हुने भयो हैन यसरी के भयो त x एक्सिस हुने भयो यो के भयो त y y हुने भयो सो यसरी चाहिँ x एक्सिस बाट जति डिस्टेंस मा हुन्छ नि हाम्रो यो प्वाइन्ट त्यसले चाहिँ हामी के भन्छौ त ex भनेर मान्छौ यो चाहिँ बुझ्नु पर्यो तपाईले ओके त्यस्तै चाहिँ अर्को भनेको के बुझ्नु पर्यो भन्दाखेरि तपाईले यो जुन हाम्रो छ नि यहाँबाट प्वाइन्ट छ अब y एक्सिस हाम्रो त यो y एक्सिस हो नि त y एक्सिस बाट कति डिस्टेंस मा छ जति डिस्टेंस मा छ त्यसले चाहिँ हामी के भन्छौ त uy भनेर भन्छौ ओके सो आई रिपीट x एक्सिस बाट जति डिस्टेंस मा छ त्यसले चाहिँ हामीले ex भन्छौ y एक्सिस बाट जति डिस्टेंस मा छ इसेन्ट्रिक लोड लागेको त्यसले चाहिँ uy भन्छौ हामीले सो फर्स्ट कुरा चाहिँ यो बुझ्नु पर्छ तपाईले ओके अब यो कलम को के छ त हामीले साइज दिएको छ साइज कति दिएको छ भन्दा यहाँ तपाईले हेर्न सक्नुहुन्छ 400 mm * 800 mm ठीक छ 400 mm * 800 mm भन्नुको मतलब यो जुन हाम्रो सानो छ नि यो सानो भनेको के भयो त 400 हुने भयो सो यहाँ के भयो त यो जुन हाम्रो छ यो भनेको कति भयो त 400 हुने भयो हैन यो चाहिँ 400 हुने भयो र यो जुन हाम्रो यो जुन दिएको छ नि यो चाहिँ कति भयो त 400 * 800 दिएको छ 800 mm हुने भयो सो यसरी चाहिँ यसमा चाहिँ एउटा कुरा के याद राख्नु होला यो जुन हाम्रो यो छ नि यसको यो जुन लेंथ जुन छ नि यो कलमको हामीले के मान्छौ भन्दाखेरि जहिले पनि सानोलाई चाहिँ हामीले b मान्छौ है त यो चाहिँ याद गर्नु होला जस्तै यसको त यो 400 छ नि त हामीसँग अहिले हैन यो 400 mm दिएको छ त्यही भएर यो के भयो त हाम्रो b हुने भयो यो जुन लङ डिस्टेंस छ नि यहाँ यस्तो लङ डिस्टेंस जुन चाहिँ कति छ त 800 mm छ सो यसलाई चाहिँ हामीले के मान्यौ त यसलाई चाहिँ d मानेका छौ हामीले ओके सो यति मानिसकेपछि मैले तपाईलाई अघि पनि भनिहाले कि यो जुन हाम्रो छ यो भनेको एक्सिस रहेको छ x एक्सिस र y एक्सिस सो यहाँ के हुने भयो त यहाँ हाम्रो सेन्टर हुने भयो सेन्टर o हुने भयो हैन अब यहाँ सेन्टर हुने भयो भने भनेपछि के हुन्छ त यो जुन हाम्रो कलम छ यसले त यसले चाहिँ सेकेन्ड यसले चाहिँ हाफ मा डिवाइड गर्ने भयो नि त यो जुन हाम्रो यो 400 mm रहेको छ यसले के गर्छ त यसले चाहिँ सेकेन्ड यसले चाहिँ टु पार्ट मा डिवाइड गर्छ सो यति भनेको हाम्रो के भयो यति भनेको हाम्रो 400 mm भयो यो त्यो 400 छ भने यो 200 हुने भयो तल के भयो त्यो 200 हुने भयो अब यता हेर्यो भने हामीले त्यस्तै यो पुरै भनेको हाम्रो 800 mm छ यो भनेको कति हुने भयो त 400 mm हुने भयो यो पनि कति हुने भयो 400 mm हुने भयो सो यसरी चाहिँ हामीले गर्यो भने यो भनेको के हो त हाम्रो सेन्टर मा आउने भयो ठीक छ यहाँ चाहिँ के भयो त यो हाम्रो चाहिँ सेन्टर हुने भयो जुन चाहिँ हाम्रो ओरिजिन भयो अब यहाँबाट के गर्नु पर्यो त हामीले चाहिँ यो ex भनेको मैले तपाईलाई भनिहाले कि x एक्सिस बाट कति डिस्टेंस मा छ त्यो ex भयो y एक्सिस बाट कति डिस्टेंस मा छ त्यो चाहिँ uy हुने भयो सो अब चाहिँ यहाँ आइ सकेपछि हामी के गर्न सक्छौ त यो जुन हाम्रो यो a प्वाइन्ट छ यसको त हामीले त त्यो त हामीले कोर्डिनेट निकाल्न सक्छौ किन भन्दा हाम्रो यो सेन्टरबाट x कति गएको छ यहाँबाट यहाँ कति छ हाम्रो त यो टोटल भनेको हाम्रो 800 थियो 800 को मतलब कति भयो हाफ भनेको 400 यो भनेको 400 हुने भयो र माथि गयो भने कति हुन्छ त 400 * यसको हाफ 200 भन्नुको मतलब एको कोर्डिनेट कति हुने भयो त एको कोर्डिनेट हाम्रो कति भयो त 400 200 हुने भयो ओके यसरी चाहिँ हामी के गर्छौ त ए बी सी डी सबैको चाहिँ कोर्डिनेट हामी निकाल्न सक्छौ हैन त्यो चाहिँ सजिलो छ त्यो गाह्रो छैन तपाईले यसरी निकाल्न सक्नु अब बी को निकाल्नु पर्यो भने बी को कसरी गर्छौ त हामीले यहाँ 0 बाट यो बी यहाँ छ भन्नुको मतलब एक्स एक्सिस मा कति गएको छ हाम्रो एक्स एक्सिस मा यहाँबाट यहाँ कति छ 400 छ द डाउन कति भयो डाउन भनेको हाम्रो कति छ 200 छ सो यहाँ माइनस हुने भयो नि त हैन तपाईले थाहा छ नि छ सो यस्तै चाहिँ हामी के गर्छौ त यो एबीसीडी जसरी चाहिँ कोर्डिनेट निकाल्न सक्छौ तपाईले सक्नुहुन्छ एबी सी र डी को अब यति निकालिसकेपछि अब चाहिँ के बुझ्नु पर्यो भन्दा मैले अघि पनि तपाईले भनिसके यो ex को भ्यालु र uy को भ्यालु के हो भन्ने कुरा हैन सो ex भनेको के हो त x यो जुन हाम्रो x छ नि x एक्सिस बाट कति डिस्टेंस मा छ त्यो भनेको ex हुने भयो ओके
सो तपाईले यदि यो दिएको पनि हुन सक्छ नदिएको भयो भने हामीलाई यो डिस्टेंस दिएको हुन्छ यसबाट चाहिँ हामीले यो निकाल्छौ ओके सो यसरी यदि दिएको छैन भने हामीलाई यो माथिको डिस्टेंस दिएको हुन्छ यसबाट चाहिँ हामीले यो यो जुन हाम्रो x एक्सिसबाट कति डिस्टेंस छ भने हामीले x निकाल्छौ त्यस्तै y को लागि हामीले चाहिँ यो डिस्टेंस दिएको हुन्छ हैन र यसबाट हामीले यो जुन y एक्सिस छ हाम्रो y एक्सिसबाट यो पॉइंट कति डिस्टेंसमा छ यसरी चाहिँ हामीले के गर्छौ त x र y को चाहिँ भ्यालु क्याल्कुलेट गर्छौ फर्स्टमा तपाईले चाहिँ फर्स्टमा चाहिँ त्यो कुरा बुझ्नु पर्यो ओके फर्स्टमा भनेको यो कुरा तपाईले बुझ्नु पर्यो त्यसपछि हामीले के गर्छौ भने अब सेकेन्डमा जान्छौ सेकेन्ड भनेको के हुन्छ त हामीसँग हामीले चाहिँ स्टेस एट एनी पॉइंट निकाल्नु पर्यो नि त हाम्रो यो जुन हाम्रो यो फिगर रहेको छ कलम रहेको छ यो कलमको त हामीले यो चारवटी कर्नरमा चाहिँ हामीले कति स्टेस डेभलप हुन्छ भनेर निकाल्नु पर्ने छ नि त सो त्यही भएर हामीले के गर्छौ त स्टेस एट एनी पॉइंट को लागि हामीले चाहिँ डिराइभ गरेका छौ ठीक छ यो चाहिँ हामीले स्ट्यान्डर्ड फर्मुला नै हुन्छ हामीले डेरिभेसन गरेका हुन्छौ सो यसमा चाहिँ के छ भन्दा यो जुन हाम्रो स्टेस छ नि स्टेस इक्वल टु के हुन्छ त w / bd into 1 plus 12 exy by b square plus 12 eyx by d square यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुला नै हुन्छ ओके यो चाहिँ तपाईले बुझ्नु होला यो जुन हाम्रो छ नि यो भनेको हाम्रो के हो त यो भनेको हाम्रो स्ट्यान्डर्ड फर्मुला नै हो ओके सो यो भनेको हाम्रो स्ट्यान्डर्ड फर्मुला नै भयो अब कोर्डिनेट क्याल्कुलेट गर्नु पर्यो कोर्डिनेट क्याल्कुलेट कसरी गर्छ भन्ने कुरा मैले तपाईले भनिहाले यहाँबाट सेन्टरबाट हामीले कति डिस्टेन्समा छ यसरी चाहिँ हामीले x एक्सिस र y एक्सिस मानेर चाहिँ हामीले कोर्डिनेट क्याल्कुलेट गर्छौ सो यति कोर्डिनेट क्याल्कुलेट गरिसकेपछि अब चाहिँ हामीले के गर्छौ न्यूमेरिकल मा जान्छौ ठीक छ न्यूमेरिकल बाट तपाईले यदि ex र ey निकाल्न जानि हाल्नु भयो भने डाइरेक्ट के गर्छौ त हामीले यो फर्मुला मा हालछौ त यहाँ चाहिँ यो फर्मुला मा के बुझ्नु होला यो w भनेको के हो यो त लोड छ भन्ने कुरा तपाईले बुझि सक्नु भएको छ हैन यहाँ जति लोड आयो त्यो भनेको हाम्रो w हुने भयो र b र d के हो त मैले तपाईलाई अघि पनि भनेको थिए यो जुन b हुन्छ नि हाम्रो जुन स्मलर हुन्छ त्यो भनेको हाम्रो b हुने भयो जस्तै हाम्रो अहिले 400 / 800 को दिएको छ नि सो 400 जुन छ त्यो भनेको b हुने भयो र जुन 800 छ त्यो भनेको d हुने भयो हाम्रो हैन त्यस्तै 12 फर्मुला को भइहाल्यो ex ex र ey कसरी निकाल्छ भनेर मैले तपाईलाई भनि सके अब यो y के हो यहाँ जुन y छ नि यो y र यो ex भनेको के हो त हाम्रो कोर्डिनेट हो जसरी a को कति निकालेको थियो त a को a मा कति छ त हाम्रो यो कति छ त 400:200 यहाँ छ हैन हामीले निकालेका थियौ सो यो जुन कोर्डिनेट छ नि यो भनेको y को भ्यालु हो के यो भनेको xy हुने भयो हाम्रो यो भनेको y हुने भयो y को भ्यालु कति छ 200 हामीले यसरी 200 राख्छौ x को भ्यालु कति छ हामीसँग यो 400 छ यसरी हामीले चाहिँ यो 400 राख्छौ ओके सो यसरी भ्यालु राख्दा हामीसँग सबै नन हुन्छ यो पनि नन हुन्छ यो पनि b र d दिएकै हुन्छ हैन यसरी चाहिँ वेट पनि यो दिएको हुन्छ तपाईले कति इसेन्ट्रिक लोड कति छ भन्ने कुरा हो सो यसरी दिएपछि हामीले के गर्छौ स्ट्रेस क्याल्कुलेट गर्छौ अब स्ट्रेस तपाईले यो जुन कोर्डिनेट छ नि यसरी यो कोर्डिनेट मैले a को हाले भने यो के भयो त a को स्ट्रेस आउने भयो सिग्मा यो स्ट्रेस a को स्ट्रेस आउने भयो यसरी मैले यो जुन हाम्रो b को कोर्डिनेट छ नि यो b को कोर्डिनेट कति छ हामीसँग 400:200 छ सो यदि मैले यो कोर्डिनेट हाले भने यो कोर्डिनेट भनेको कति भयो त y को भ्यालु -2 -200 हुने भयो हैन अनि x को भ्यालु कति भयो त हाम्रो 400 हुने भयो x को भ्यालु मैले यदि 400 राखे भने यसले चाहिँ हाम्रो के भ्यालु दिन्छ त यो b को दिन्छ स्ट्रेस एट कर्नल b दिने भयो यसरी चाहिँ हामीले के गर्छौ त यो डिफरेंट चारवटा कर्नल मा चाहिँ हामीले यसरी चाहिँ स्ट्रेस निकाल्छौ ठीक छ सो यति गरिसकेपछि के गर्छौ त अब हामी चाहिँ न्यूमेरिकल मा गर्छौ सो हाम्रो चाहिँ यो भिडियो अलरेडी चाहिँ लामो भइसकेको छ त्यही भएर न्यूमेरिकल हामीले चाहिँ नेक्स्ट भिडियो मा गर्ने छौ सो तपाईले चाहिँ न्यूमेरिकल चाहिँ मिस नगर्नु होला यो न्यूमेरिकल तपाईले जान्नु भयो भने लगभग यो क्वेशन बाट यसबाट आउने भनेको एउटा मात्र तपाईले न्यूमेरिकल गर्न जान्नु भयो भने तपाईले गर्न सक्नुहुन्छ किन भन्दा एउटा क्वेशन सोध्ने भनेको एउटा टाइपको हो जो चाहिँ 5-6 पटक सोधिसकेको छ मैले तपाईलाई अघि पनि भनिहाले क्वेशन पेपर पनि देखाइदिसके ओके सो तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनुस् भिडियोलाई लाइक गर्दिनुस् र तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्दिनु होला र एस्ता एस्ता अन्य इम्पोर्टेन्ट भिडियोहरु वर्ल्ड क्वेशनहरु जुन पोखरा युनिभर्सिटीमा अलरेडी सोधिसकेको छ हाम्रो इन्जिनियरिङको सिभिल इन्जिनियरिङको सिलेबस अनुसार जति पनि सब्जेक्टहरु छ सबैको भिडियोहरु चाहिँ मैले डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिंक राखिसकेको छु त्यहाँ गएर तपाईहरुले चाहिँ हेर्नु होला है त सो तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नु होला थ्यांक यू सो मच सी यु इन नेक्स्ट भिडियो र नेक्स्ट भिडियोमा हामीले न्यूमेरिकल गर्ने छौ सो तपाईले चाहिँ मिस नगरीकन चाहिँ हेर्नु होला थ्यांक यू भेरी मच